हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। पछिल्ला दिनहरूमा विभिन्न देश र खोप निर्माता कम्पनीहरूले धमाधम कोरोना भाइरस विरुद्ध खोप प्रयोगमा ल्याउन अनुमति पाएका छन्। नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा ल्याउन सरकारले तयारी गरिरहेको छ र खोप सम्बन्धी विभिन्न मापदण्ड बनाइएको छ। आज हामीले यसबारे चर्चा गर्नेछौँ। मानवमा देखिएका विभिन्न रोगका 11 कारक मध्ये 6 वटा खानासँग सम्बन्धित छन्। खाना कृषिको प्राथमिक उपज हो र पोषणको प्राथमिक स्रोत पनि हो। कृषि बिना न खानाको उपलब्धता सम्भव छ न त पोषणकै। त्यसैले स्थानीय स्तरमा उत्पादन हुने कृषि उपजको उत्पादन तथा उपभोग कसरी गर्नुपर्छ, यसबारे कृषि वैज्ञानिकसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। पछिल्ला दिनहरूमा विभिन्न देश र खोप निर्माता कम्पनीहरूले धमाधम कोरोना भाइरस विरुद्ध खोप प्रयोगमा ल्याउन अनुमति पाएका छन्। अमेरिका तथा बेलायत जस्ता देशहरूमा त खोप लगाउन सुरु गरिसकिएको छ। छिमेकी मुलुक भारतले पनि खोप लगाउने तयारी थालेको समाचार सार्वजनिक भइसकेका छन्। नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा ल्याउन सरकारले तयारी गरिरहेको छ। खोप सम्बन्धी विभिन्न मापदण्ड बनाइएको छ। पहिलो, कोभिड-19 विरुद्धको खोप WHO मा सूचीकृत हुनुपर्ने। दोस्रो, WHO मा आकस्मिक प्रयोगका लागि सूचीकृत हुनुपर्ने। तेस्रो, खोप उत्पादन गरेका मुलुकको नियमनकारी निकायमा दर्ता हुनुपर्नेका साथै त्यहाँका नागरिकहरूलाई खोप लगाइएको हुनुपर्ने। र चौथो, नेपालको औषधि विभागमा दर्ता हुनुपर्ने व्यवस्था छ। अहिले कोभिड-19 विरुद्धको खोप उत्पादन गरेका मुलुकको नियमनकारी निकायमा दर्ता भएको, त्यहाँका नागरिकहरूलाई खोप लगाइएको हुनुपर्ने र औषधि विभागमा दर्ता भएपछि नेपालमा ल्याएर लगाउन मिल्नेछ। सरकारले WHO मा सूचीकृत नभए पनि आकस्मिक अवस्थामा औषधि तथा खोप दर्ता व्यवस्थाका लागि औषधि ऐन 2035 अध्यादेश मार्फत संशोधन गरी जारी गरेको छ। अध्यादेश अनुसार कोभिड-19 विरुद्धको खोप WHO ले सूचीकृत नगरे पनि नेपालमा ल्याएर नागरिकलाई दिन सकिने
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म डब्ल्युएचओले कोभिड-19 विरुद्ध बनेका कुनै पनि खोपलाई सूचीकृत र आकस्मिक प्रयोगका लागि पनि अनुमति दिएको छैन। त्यही भएर नेपालले कोभिड-19 विरुद्ध उत्पादन गरेको मुलुकको नियमनकारी निकायमा दर्ता र त्यहाँका नागरिकलाई लगाएको आधार तथा नेपालको औषधि व्यवस्था विभागमा दर्ता भएको अवस्थामा नागरिकलाई खोप दिनेछ। अहिले कोभिड-19 विरुद्धको खोप फाइजर एन्ड बायोएनटेक, मोडेर्ना अमेरिका, अक्सफोर्ड एक्स्ट्राजेनेका बेलायत, स्पुतनिक भी र ग्यामेलिया रुस तथा साइनोभ्याक्स चीनका खोप अहिले अन्तिम परीक्षणमा छन्। सरकारले कोभ्याक्स सुविधा मार्फत ल्याउन खोजेको भण्डारणका लागि तयारी थालेको छ। कोभ्याक्स सुविधा मार्फत कुल जनसङ्ख्याको 20% पुग्ने खोप ल्याउने तयारीमा सरकार छ। खोप अहिले फ्रीमा एभाइलेबल भइसकेका छैन। 2-3टा देशमा लगाइएको छ हैन, जस्तो युएसएमा, युकेमा चाहिँ रसियामा खोप लगाउनु भएको छ र त्यो खोप पनि इमर्जेन्सी अथोराइजेसन गरेर लगाएको। त्यो पनि डब्ल्युएचओ वा यस्तै रेगुलेटरी संस्थाले चाहिँ अब यो चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP भनेर दिएर गरेको होइन र त्यसरी नेपालमा पनि त्यसरी नै लगाउने हो। डब्ल्युएचओले सबै रिकग्नाइज गरेर ओके गरेर भ्याक्सिन लगाउने नेपालमा पनि सायद हुँदैन होला। त्योभन्दा पहिल्यै हामीले लगाउनु पर्ने हुन्छ र हामीले अहिले के गरिरहेका छौँ भने 28% चाहिँ 15 वर्ष मुनिका बालबालिका छन्, उनीहरूको लागि खोप बनेकै छैन। उनीहरूलाई अहिले लगाउने अवस्थै आएको छैन, किन खोप नबनिकन लगाउने कुरा भएन। त्यसको लागि रिसर्चहरू भइरहेछन्। अब बाँकी रहेको जुन 72% पपुलेसन छ त्यसमध्ये 20% को लागि कोभ्याक्स फेसिलिटी, त्यो भनेको डब्ल्युएचओ र गाभी एलायन्स मिलेर बनाएको एउटा फेसिलिटी हो। त्यसमा नेपालले एप्लाई गरेको छ। उहाँहरूले एसुरेन्स दिनुभएको छ 20% खोप सब्सिडाइज रेटमा आउँछ हैन। र त्यसको लागि पनि त खोप बन्न पर्यो नि त। खोप नबनी त पाइँदैन हैन। त्यो खोपलाई पनि गाभीले कोभ्याक्स फेसिलिटीले त्यसलाई ओके गर्न पर्यो हैन। त्यो गरेपछि त्यो खोप आउँछ। त्यो खोपमा चाहिँ हामीले के विचार गरेका छौँ भने त्यो भनेको 60 लाख खोप हो हैन। 60 लाख खोपमा चाहिँ करिब 9 लाख चाहिँ स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा काम गर्ने र फ्रन्टलाइनमा काम गर्ने मान्छेहरू हुनेछन्। त्यो भनेको 3% हो। बाँकी रहेको 17% चाहिँ 55 वर्ष कटेका वृद्धहरूलाई दिने हो। र सुरुमा खोप धेरै आएन भने हामी पहिला चाहिँ वृद्ध पपुलेसनलाई पहिला दिन्छौँ। जस्तो अमेरिकामा पनि 80 इयर्स कटेकोलाई धमाधम लगाइरहेछ अहिले र त्यसरी लगाउँछौँ। त्यो 20% को कुरा भयो। त्यसको लागि चाहिँ सब्सिडाइज रेटमा आउने हो। हामीले एसुरेन्स पाएको छौँ। हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई कोभ्याक्सले चाहिँ चिठी लेखेर हामीलाई पनि त्यो चाहिँ बोधार्थ दिएको छ। त्यसको तयारी भइरहेको छ। अब त्यो खोप आउन ढिलो भयो भने पनि त फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई त पहिला लगाउनु पर्यो। त्यसको लागि पनि हामीले तयारी गरिरहेका छौँ र 52% पपुलेसनको लागि हामीले अहिले खोप तयारी गर्नुपर्नेछ। त्यसको लागि हामीले कस्तो खोप लगाउने भनेर टेक्निकल नोट तयारी गरिकन हामीले पठाएका छौँ। अर्को कुरा चाहिँ नेपाल सरकारले कूटनैतिक नोट पठाइसकेको छ खोप बनाउने कन्ट्रीहरूमा र त्यसको पनि उत्तर आइसकेको छ। र त्यसो भएर हामीले कस्तो खोप चाहिँ सेलेक्सन गर्नु पर्यो भने जुन खोप हामीलाई चाहिँ चाहिँदो मात्रामा प्राप्त हुन्छ, चाहिँदो डोजमा प्राप्त हुन्छ, नम्बर 1। नम्बर 2, त्यो चाहिँ खोप चाहिँ सम्बन्धित देशमा लगाइएको छ, त्यहाँको रेगुलेटरी अथोरिटीले लगाउनलाई स्वीकृति दिएको छ। दोस्रो। तेस्रो, त्यो चाहिँ रिजनेबल कस्ट हुनुपर्छ त्यसको प्राइस। चौथो, हाम्रो चिस्यानको जुन प्रविधि छ त्योसँग म्याच हुने हुनुपर्छ।
भनेर यो चाहिँ क्राइटेरियाहरू हामीले फिक्स गरेका छौँ। नेपाल सरकारले त्यो डिसिजन गरिसकेको छ र त्यस्तो खालको खोप मात्र नेपालमा स्कोरिङ गरेर हेरेर ल्याउने हो र नेपाल सरकारले नेपाली जनताहरूलाई खोप चाहिँ निःशुल्क लगाउने भनेर पहिल्यै भनिसकेका छ। यसमा फेरि मैले भनिरहनु पर्दैन, यो नेपाल सरकारको डिसिजन हो र हामीले चाहिँ छिट्टै नै 2-4 दिनभित्रै कस्तो खालको खोप ल्याउने भनेर हामीले चाहिँ त्यसको निदो गर्ने बेला अब आइसकेको छ। हामी त्यसलाई चाहिँ एकदम युद्धस्तरमा तयारी गरिरहेको छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। मानिसमा देखिने विभिन्न रोगका 11 कारक मध्ये 6वटा खानासँग सम्बन्धित छन्। खाना कृषिको प्राथमिक उपज हो र पोषणको प्राथमिक स्रोत पनि हो। कृषि बिना न खानाको उपलब्धता सम्भव छ न त पोषणकै। स्थानीय स्तरमा उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन तथा उपभोग कसरी गर्नुपर्छ, यसबारे कृषि वैज्ञानिकसँग स्वास्थ्य संवाद अबको क्रममा। मानवमा देखिएका विभिन्न रोग 11 कारक मध्ये 6वटा खानासँग सम्बन्धित छन्। विश्वभर हुने शिशु मृत्यु मध्ये 45% कुपोषणकै कारणले हुने गर्छ। कुपोषण नेपालको एक गम्भीर समस्याको रूपमा रहेको छ। नेपालका 5 वर्ष मुनिका कयौं बालबालिका कुपोषणकै कारण कम तौल भएका छन्। यसैगरी कतिपय बालबालिकाको पोषण अभावमा मृत्यु नै हुने गरेको छ। पोषण मानिसको आधारभूत आवश्यकता हो। पोषणले मानिसलाई स्वस्थ रहन र उसको रोग प्रतिरोधात्मक क्षमता विकास तथा कायम राख्न मद्दत गर्दछ। हाम्रो शरीरलाई आवश्यक पौष्टिक पदार्थहरू, कार्बोहाइड्रेट, प्रोटिन,
चिल्लो, रेसा, खनिज र भिटामिन सबैको प्राथमिक स्रोत कृषि उपज नै हुन्। स्थानीय स्तरमा उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन तथा उपयोग कसरी गर्नुपर्छ, यसबारे कृषि वैज्ञानिकसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। अहिले पछिल्लो समयमा यो पोषण सुरक्षाका कुराहरू धेरै आउँछन् हैन। पहिला खाद्य सुरक्षा भनिन्थ्यो, फुड सेक्युरिटी भनिन्थ्यो, अहिले चाहिँ यो पोषण सुरक्षा न्युट्रिसन सेक्युरिटी भनिन्छ है। खाद्य सुरक्षा र पोषण सुरक्षामा के फरक छ? हेर्नुहोस्, खाद्य सुरक्षा र पोषण सुरक्षा एकदम यो दुईटा मा केही फरक छ, किनकि पोषण सुरक्षा भनेको मान्छेलाई चाहिने आवश्यक पोषक तत्त्वहरू जसले गर्दाखेरि मान्छे आफ्नो दैनिक जीवनमा निरोगी भएर आफ्ना सम्पूर्ण कार्यहरूलाई अगाडि बढाउन सकोस् र स्वस्थ रहन सकोस्, त्यसको लागि चाहिने न्युट्रिसनहरू जस्तै भिटामिन्स हुन्छ, त्यसमा मिनरल्सहरू भयो, फाइटोकेमिकल्सहरू भयो, जसले चाहिँ विभिन्न फाइटोकेमिकल्स र भिटामिन मिनरल्सले चाहिँ एउटा एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्छ, जसले रोगसँग लड्ने क्षमता दिन्छ। मान्छेलाई चाहिने सम्पूर्ण पोषणहरूको चाहिँ एउटा ब्यालेन्स जुन तरिका हुन्छ त्यसलाई चाहिँ पोषण सुरक्षाको हिसाबले हेरिन्छ। तर जेनरली खाद्य सुरक्षा भन्नाले एकजना मान्छेको पेट भर्नको लागि चाहिने, चाहे त्यो विभिन्न प्रकारका खानाहरू हो, भात, दाल, तरकारी सबै हुनसक्छ, तर त्यसमा ग्यारेन्टी, पोषणको ग्यारेन्टी गरिएको हुन्न, रोगसँग लड्ने क्षमताको लागि दिने सम्पूर्ण ब्यालेन्स रूपमा दिएको हुन्न। त्यसले गर्दा पोषण सुरक्षा मोर चाहिँ तपाईँको साइन्टिफिक र मोर चाहिँ तपाईँको अहिलेको निड पनि पोषण सुरक्षा नै हो। हजुर, अहिले हामीले जति पनि खानेकुराहरू खान्छौँ, विशेष गरी यहाँको एक्सपोर्टेज तरकारीमा र बिउबिजन खाद्यमा हुनाले हामी त्यो खाद्यको पोषण सुरक्षाको दृष्टिकोणबाट बढी कुरा गर्न खोजिरहेछौँ। अहिले हामी जति पनि भान्सामा तरकारीहरू प्रयोग गर्छौँ, फलफुलहरू खान्छौँ या खानेकुराहरू खान्छौँ, हामीले पोषण सुरक्षाका कति मापदण्डहरू पुरा गरेका छौँ, जानेर अनजानमा कति भएका छन्, कति बाँकी छन्? हेर्नुहोस्, नेपालको डेटा यदि हेर्नुहुन्छ भने 97% नेपाली जनताले, नेपालीहरूले चाहिँ आफूलाई चाहिने लेभलको पोषण पाइराखेका छैन। यानि कि फलफुल र तरकारी जति इन्टेक गर्न पर्ने हो, जति खानुपर्ने हो, त्यो लेभलको इनफ फलफुल तरकारी खान्न। कति भनेको 97% नेपालीहरूले। यदि तपाईँले WHO को रिकमेन्डेसनलाई हेर्ने हो भने, वर्ल्ड हेल्थ अर्गनाइजेसनको सिफारिस हेर्ने हो भने, एकजना मान्छेले प्रत्येक दिन 400 ग्राम फलफुल र तरकारी, फ्रुट एन्ड भेजिटेबल्स खानुपर्ने हुन्छ। त्यो पनि 5वटा सर्भिङ 5 चोटि गरेर खानु, एकैचोटि खाएर बस्ने होइन, 5 चोटि, बिहान, दिउँसो, खाजा खाने टाइममा, फेरि बेलुका गरेर विभिन्न उसमा चाहिँ 5 चोटि खानुपर्ने हुन्छ। यो रिकमेन्डेसन कस्तो छ भन्दाखेरि त्यसभित्र फेरि आलु अनि विभिन्न स्टार्चीहरू हुन्छन् नि, तपाईँको सकरखण्डहरू, त्यसलाई गनिन्न। फ्रेस फ्रुट र भेजिटेबल्सहरू, त्यो ताजा फलफुल र तरकारीहरू, त्यो लिफी पात भएको, फल भएको अथवा तपाईँको विभिन्न प्रकारका फलफुलहरू भए तिनीहरूलाई चाहिँ त्यसभित्र लिइन्छ। त्यो पनि तपाईँको कस्तो भन्दाखेरि एउटै चिज खाएर टन्न परेर बस्ने होइन। सुन्तला दिनभरि खाएर म त 400 ग्राम सुन्तला खाएँ, अब फुल भएँ होइन। त्यसमा भेराइटी हुन्छ, विभिन्न भेराइटीहरू बढी खानुपर्ने हुन्छ। म अहिले त्यसमा अलिकति विज्ञान बेस्ड न्युट्रिसन सेक्युरिटीको कुरा पनि गर्छु। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको त्यो WHO को रिकमेन्डेसन अनुसार नेपालमा मैले भने तपाईँलाई 97% मान्छेले त्यो पाइरहेका छैनन्, त्यो खाइरहेका छैनन्। हाम्रो नेपालको पोषण सुरक्षा एकदम कम छ। यदि तपाईँ चाहिँ भेराइटी अफ खानाहरू हेर्नुभयो भने, अर्को पाटोमा के छ भने मान्छेको शरीर भनेको यति बहुमूल्य शरीर छ। हामी पहिला त के अरे यो मान्छेको मोल नभएको अमूल्य भन्छौँ नि, त्यस्तो खालको शरीर हो। तर यसलाई वैज्ञानिक बेसमा पनि केही क्याल्कुलेट यदि इस्टिमेट गर्यो भने अरबौँ 4-5 अरब भन्दा पनि बढी मान्छेको शरीरको मूल्य पर्न सक्छ। जस्तै कान यस्तै कान लगाउनलाई कति पैसा पर्छ, आँखा बनाउन कति पैसा पर्छ, नाक, शरीर, किडनी, शरीरका प्रत्येक अङ्गको यदि भ्यालुलाई इस्टिमेट गर्नुभयो भने, साइन्टिफिक इस्टिमेट गर्नुभयो भने अरबौँ अरब रुपियाँ चाहिँ हुन्छ। त्यो पनि यस्तै खालको अमूल्य शरीर चाहिँ बन्न सक्दिन। यतातिर मान्छेहरूले के गरिरहेछ भने आफ्नो अमूल्य शरीरमा जे मन लाग्यो त्यही राखिदिरहेछ। तर अर्को पाटोमा तपाईँले हेर्नुभयो भने एउटा 20-25 लाखको कार किन्यो भने मान्छेले त्यसमा आफ्नो कारलाई कसरी धेरै दिन टिकाउने,
नराम्रो तेल मट्टीतेल मिसिएको तेल नराख्ने, मेन्टेनेन्स गर्ने, वर्कसपमा लिएर जाने, त्यसलाई चम्काउने, राति पनि सोचेर सुतिरहेको हुन्छ कि मेरो चाहिँ कारलाई कसरी धेरै दिनसम्म टिकाउने भनेर मान्छेले सोच्छ। कसको लागि भन्दा 20-30 लाखको लागि। तर यता अरबौँ अरबको आफ्नो शरीरमा चाहिँ जे मन लाग्यो खान मिल्ने नमिल्ने सब चाहिँ हालिराखेका हुन्छ। यहाँनिर ठुलो अन्याय छ, आफैलाई चिन्न सकिराखेका छैनौँ हामीले। जस्तै डाक्टर सरले भन्नुभयो नि, जस्तै यदि WHO को रिकमेन्डेसन मान्ने हो भने दिनमा 5 पटक फलफुल र तरकारी खानुपर्छ, त्यो पनि फरक त्यो चाहिँ 400 ग्राम कम्तीमा पनि एक दिनमा भन्नुभयो। यो हिसाबले सबै कुरा मेन्टेन गर्न संसारमा कति % मान्छेले सक्लान्? जस्तै यसो हेर्दाखेरि त धेरै गाह्रो कुरा है। होइन, डेभलप कन्ट्रीहरूमा सम्पूर्ण कुराको यति मलाई न्युट्रिएन्ट चाहिन्छ भनेर एउटा विज्ञान बेसमा न्युट्रिसनहरू लिने हुन्छ, उनीहरूले खान्छन्। बिहान हेर्नुहोस् ब्रेकफास्टसँगै तपाईँको एउटा केरा खाने, अनि त्यसपछि फेरि दिउँसो चाहिँ अलिकति तपाईँको सुन्तलाजन्य अथवा अमिलो जातका फलफुलहरू खाने, फेरि कुनै बेला एकदम भोक लाग्यो भने एउटा स्याउ खाने, त्यसपछि बेलुका फेरि सागसब्जीहरू चाहिँ तपाईँको खाने, बेलुका त्यति अमिलो फलफुलहरू नखाने, सुत्ने बेलामा सागसब्जीहरू खाने। यो विज्ञान बेसमा 4-5 चोटि गरेर खाने कुरा हो। यो फलफुल तरकारीहरूलाई चाहिँ यसरी खाइन्छ, एकैचोटि टन्न खाएर बसेर पनि हुँदैन। त्यसैले मैले के भने भन्दाखेरि मान्छेको शरीर पनि एउटा त्यस्तो खालको मसिन हो, यदि राम्रो खानुहुन्छ, राम्रो सोच्छ, धेरै दिन टिक्छ, राम्रो किसिमले यसले काम गर्छ। यदि नराम्रो जुनै पनि चिज हालिदिनुहुन्छ यो थोरै टिक्छ अनि नराम्रो सोच्छ। त्यस कारणले हामीले के भनेका छौँ भन्दाखेरि एउटा सफल व्यवसायी बन्नको निम्ति, एउटा सफल चाहिँ जागिर गर्ने मान्छे बन्नको निम्ति, एउटा सफल विद्यार्थी बन्नको लागि त्यसको सुरुवात भनेको स्वस्थ शरीरबाट हुन्छ। स्वस्थ शरीरको सुरुवातबाट, त्यो कामको सुरुवात भनेको स्वस्थ शरीरबाट हुन्छ। यदि मान्छे स्वस्थ छैन भने त्यो मान्छेलाई सफल व्यवसायी बन्न पनि गाह्रो हुन्छ, सफल विद्यार्थी बन्न पनि गाह्रो हुन्छ। त्यस कारणले हामीले के भनेका छौँ भन्दाखेरि यो स्वस्थ शरीर बन्नको निम्ति के गर्ने, के खाने भन्दाखेरि यस्ता फलफुल र तरकारीहरू हाम्रो देशमा पनि छन्, संसारमा सबै ठाउँ छन्। विभिन्न अनुसन्धानले प्रुफ के गरेको छ भन्दाखेरि फलफुल र तरकारीहरू, हामी चाहिँ फलफुल र तरकारीहरूलाई यदि ब्यालेन्स तरिकाले खाने हो भने त्यसभित्र भएका विभिन्न भिटामिन्सहरू जो हाम्रो शरीरको लागि चाहिन्छन्, विभिन्न मिनरल्सहरू जो हाम्रो शरीरको लागि चाहिन्छन्, विभिन्न फाइटोकेमिकल्सहरू जो चाहिँ एन्टिअक्सिडेन्टको रूपमा काम गर्छन्, रोगसँग लड्ने क्षमता दिन्छन्, ती चिजहरू फलफुल र तरकारीमा पाइन्छन्। अनुसन्धानले के पनि बताएको छ भने त्यस्ता फलफुल र तरकारी जो कलरफुल हुन्छन्, रातो पहेँलो हरियो, रातो पहेँलो हरियो कलरमा भएका, जस्तै सेतो मुलाभन्दा पहेँलो गाजर मोर पोषक तत्त्व हुन्छ त्यसमा, रातो पहेँलो हरियो कलरफुल नेचुरल कलर, जस्तै चुकन्दर, रातो चुकन्दर हुन्छ, त्यो चाहिँ सेतो मुलाभन्दा बढी पोषक तत्त्वले परिपूर्ण भएको हुन्छ। सेतो काउली भन्दा ब्रोकाउली, हरियो ब्रोकाउली पोषक तत्त्वले परिपूर्ण भएको हुन्छ। पहेँलो फर्सी पोषक तत्त्वले परिपूर्ण भएको हुन्छ। पहेँलो सुन्तला, पहेँला फलफुलहरू, रातो पहेँलो हरियो त्यो नेचुरल कलर छ। तपाईँले गाउँमा हेर्नुभयो भने त्यो चुत्रो भन्छ, तपाईँलाई थाहा छ कि नै, त्यो कालो कालो हरियो हरियो हुन्छ। केही क्वान्टिटीमा थोरै खानु हो भने मोर एन्टिअक्सिडेन्ट हुन्छ, जसले चाहिँ तपाईँको मुटु सम्बन्धी रोग, डायबिटिजदेखि लिएर क्यान्सर सम्बन्धी विभिन्न रोगबाट बचाउँछ। रातो तपाईँको काफल भयो थोरै, अनि गाउँमा पाइने जङ्गलमा पाउने विभिन्न प्रकारका कलरफुल फलफुलहरू भए, चाहे हरिया तरकारीहरू भए, विभिन्न प्रकारको कलरले के गर्छ भन्दाखेरि त्यसमा यस्तो किसिमको फाइटोकेमिकल्सहरू हुन्छन् जसलाई एन्टिअक्सिडेन्ट भन्छ। अनि विभिन्न प्रकारका एन्थोसाइनिन कन्टेन्टहरू, विभिन्न प्रकारका कलरहरूले के गर्छ भन्दाखेरि तपाईँको रोगसँग लड्ने क्षमता दिन्छ। यो साइन्सले, विज्ञानले र अनुसन्धानले प्रुभ गरेको छ। त्यस कारणले अहिले के भन्दाखेरि कलरफुल फलफुल तरकारी र प्रशस्त खानु पर्यो। प्रशस्त भनेको सिफारिस, मिनिमम सिफारिस हो 400 ग्राम, तपाईँ 500 खानुहोस् झन् राम्रो हुन्छ। मिनिमम कम्तीमा पनि 400 ग्राम WHO को सिफारिस, WHO र FAO को समेत सिफारिस छ। अहिले कोरोना भाइरसको यो महामारी चलिरहेको बेलामा हामीले आफ्नो इम्युनिटी पावर बढाउनु परेको यो सन्दर्भमा ती झन् आवश्यक पर्यो। एकदम, मैले अहिलेको यस्तो कुनै पनि महामारीमा, कुनै पनि रोगसँग लड्नको निम्ति, चाहे त्यो भाइरल सम्बन्धी हो, चाहे ब्याक्टेरियल रोग हो, सबै रोगसँग लड्नको निम्ति फलफुल र तरकारी, मैले भने त्यसमा रोगसँग लड्ने फाइटोकेमिकल्सहरू हुन्छन्, त्यस्ता कलरफुल चिजहरू जसले चाहिँ एन्टिअक्सिडेन्ट भन्छ, जसले रोगसँग लड्ने क्षमता दिन्छ। त्यो हरियो फल, विभिन्न अमिला जातका फलफुलहरू जसमा भिटामिन सी बढी हुन्छ, विभिन्न तरकारीहरू जसमा भिटामिन ए, भिटामिन सी, भिटामिन विभिन्न फाइटोकेमिकल्सहरू हुन्छ जसले चाहिँ हामीलाई रोगसँग लड्ने क्षमता दिने हो। चाहे त्यो कोरोनासँग लड्नको निम्ति पनि त्यही नै हो। तर अर्को पाटोमा के छ भन्दाखेरि यहाँनिर दर्शक श्रोताहरूलाई बताउनु पर्ने के छ भन्दाखेरि
कहीँ साथीहरू हुनुहुन्छ हामी त टन्न तरकारी खाएका छौँ फलफुल खाएका छौँ भन्नुहुन्छ, तर तरकारीलाई यदि तपाईँ पकाएर राम्ररी खान जान्नु भएन भने फेरि त उल्टो टक्सिक हुन जान्छ। कस्ता तरकारीलाई कसरी पकाएर खाने, कतिलाई काँचै खाने, जस्तै पश्चिमा राष्ट्रहरूमा सागसब्जीहरू काँचै खाने चलन छ, कस्तोलाई पकाएर खाने कस्तोलाई काँचै खाने, पकाउँदा कसरी पकाउने, त्यसको पनि साइन्टिफिक आइडियाहरू होला नि। डेभलप कन्ट्रीहरूमा यो विभिन्न प्रकारका माइक्रोब्सहरू रोगका जीवाणुहरू चाहिँ एकदम कम एकदम हाइजिनिक रूपमा ग्रिन हाउसभित्र प्रोडक्सन हुन्छ। त्यहाँ चाहिँ त्यो न्युट्रिएन्ट कन्टेन्ट अथवा इरिगेसन सिँचाइ दिने चिजहरू पनि एकदम सफा किसिमको पानीहरू परेको हुन्छ। हामी कहाँ के छ भन्दाखेरि गोबर नालीको पानी अनि विभिन्न प्रकारको फोहोर नालीबाट बगेको चिजहरू पनि तरकारी फलफुलहरूमा राख्ने चलन हुन्छ। इरिगेसनको लागि सिँचाइको लागि चाहे स्ट्रबेरीमा राख्नेदेखि लिएर विभिन्न तरकारीहरूमा राखिन्छ। हामी कहाँ अब सिधै टिपेर खाँदाखेरि के हुन्छ भने रोगका जीवाणुहरू विभिन्न प्रकारका हानिकारक जीवाणुहरू हामी त्यो फलफुलसँगै खाइरहेको हुन्छौँ, तरकारीसँग खान्छौँ। त्यस कारणले हामीले के सिफारिस गरेका छौँ भन्दाखेरि फलफुल र तरकारीलाई चाहिँ टिपेर सिधै नखानुहोस्, त्यसलाई चाहिँ मजाले राम्ररी पखाल्नुपर्ने हुन्छ। मजाले राम्ररी पखालिसके धारोबाटै पखाल्नुपर्ने हुन्छ र अझ उम्लिएको पानीले फेरि एकचोटि लास्टमा पखालेर खानुभयो भने त्यसमा भएका माइक्रोब्सहरू रोगका जीवाणुहरू चाहिँ मर्छन् र ती चाहिँ त्यहाँबाट पखालिन्छन् अनि त्यसपछि खान सकिन्छ। त्यसबाट पोषक तत्त्वहरू पनि जाने त सम्भावना होइन, त्यो त्यही त मैले भने धेरै पकाउनु भएन। मैले अघि के भने पकाउँदाखेरि पनि कस्तो भन्दाखेरि बफाएर खाँदाखेरि त्यसमा भएको म्याक्सिमम न्युट्रिएन्ट कन्टेन्टहरू त्यही नै प्रिजर्भ हुन्छ, धेरै उडेर जाने चान्सेस हुन्न। तर यदि तपाईँ तेल खुब भुट्नुहुन्छ, तेलमा पकाउनुहुन्छ, त्यो हरियोलाई चाहिँ कालो बनाउनुहुन्छ, पहेँलोलाई फेरि अर्कै कलर बनाइदिनुहुन्छ, त्यहाँ भएको नेचुरल कलरलाई डिस्ट्रोय गर्नुभयो अथवा हरियोलाई कालो बनाउनु भयो, पहेँलोलाई कालो बनाउनु भयो, खुब भुटेर तलेर नुन हालेर एकदम राम्रो बनाएर खाएँ भनेर सोच्नुभयो भने त्यसले फाइदाभन्दा फेरि बेफाइदा गरिरहेको हुन्छ। त्यसले शरीरमा विभिन्न प्रकारका मुटु सम्बन्धी रोग विभिन्न प्रकारका अन्य रोगहरू चाहिँ ल्याउँछ। त्यसले गर्दा हामी के भन्छौँ भन्दाखेरि त्यस्तो किसिमको फ्रेस तरकारीहरू फलफुलहरू राम्ररी धुने अनि चाहिँ यदि आफ्नो बारीमा छ भने राम्ररी धोइसकेपछि बफाउने तरकारीको केसमा अथवा थोरै तेल हाल्ने, त्यसको कलर नजानीसम्म पकाउने अनि चाहिँ खाने। कलर हरियो हेर्दाखेरि साग हरियो हुनु पर्यो, पहेँलो फर्सी पहेँलो हुनु पर्यो, कालो फर्सी बनाएर खानु भएन, कलर जानु भएन। कलर सबभन्दा इम्पोर्टेन्ट हो। फ्रुट भेजिटेबलको कलर रिसर्चले सबै तपाईँको यसमा धेरै अनुसन्धान भएको छ। अनुसन्धानले के भनेको छ भने यदि तपाईँ त्यो पकाउँदाखेरि अथवा तपाईँको अपरेसन गर्दाखेरि कलरलाई चाहिँ हटाउनु भयो अथवा कलर चेन्ज गराउनु भयो भने त्यसलाई चाहिँ तपाईँले चाहेअनुसारको पोषक तत्त्व पाउन सक्नुहुन्न। त्यस कारणले हामीले के भनेका छौँ भन्दाखेरि थोरै तेल राखेर राम्ररी चाहिँ धोएको चिजलाई बफाएर तरकारीहरू राम्ररी खान सकिन्छ। फलफुलको केसमा धेरैजसो फलफुलहरू विदेशबाट आइरहेछ हाम्रोमा, त्यो चाइनाबाट इन्डियाबाट अरू कन्ट्रीबाट पनि आइरहेछ, चाहे स्याउको कुरा गर्नुहोस् चाहे अरू फलफुलको किवीहरू न्युजिल्यान्डबाट आउँछ। एक्ज्याक्टली। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि फलफुललाई ल्याउनुहोस् अनि राम्ररी फेरि त्यसलाई धुनुहोस्, खुब राम्ररी धुनुहोस् र लास्टमा उमालेको पानीले पनि त्यसलाई धुनुहोस्, उम्लेको तातो पानीले धुनुहोस्। अनि तातो पानीले धोएर खानुभयो भने म्याक्सिमम 60-70% त्यसमा भएको पेस्टिसाइडहरू चाहिँ बाहिर भएको पनि जान्छ। यदि पेस्टिसाइड खुब प्रयोग भएको रेसिड्यू पनि निकाल्नु छ भने 5% नुनको झोल भन्छ, 5% नुनको झोलमा चाहिँ तपाईँको यदि 1 लिटर पानी छ भने 5 ग्राम जति 1 चम्चा जति नुन, 2 लिटरमा 2 चम्चा जति नुनको झोल बनाउने अनि त्यसमा डुबाएर 15 मिनटसम्म राख्ने, फेरि धारोको पानीले राम्रो सफा पानीले फेरि पखालेर खायो भने म्याक्सिमम त्यसमा भएको पेस्टिसाइड र विषादीको कन्टेन्ट चाहिँ बाहिर निस्किन्छ अनि त्यसलाई खानुपर्ने हुन्छ। र आज ल्याएको सकभर बजारबाट ल्याउँदाखेरि आजको आजै नखाएर 2-3 दिनपछि 1 हप्ता पछि खाँदा पनि त्यसले राम्ररी पखालेर अपरेसन राम्ररी गरेर खानुभयो भने जसको खेतबारी छ आफै लगाउनुहुन्छ उहाँको लागि त कुनै समस्या भएन, उहाँले विषादी नहालिकन पनि खानुहुन्छ। मलको केसमा त्यति खासै त्यसले ठुलो हानि गर्छ भन्ने छैन, चाहे त्यो युरियालाई पनि ब्यालेन्स गरेर अर्ग्यानिक मेन्योरसँग मिलाएर राख्नुभयो भने भनेको कम्पोस्टहरूसँग मिलाएर राख्नुभयो भने। तर पेस्टिसाइड चाहिँ डाइरेक्ट मान्छेको शरीरमा असर गर्ने भएको हुनाले हामीले पेस्टिसाइडलाई मिनिमाइज गर्ने र सकभर गाउँमा आफूसँग बारी छ भने नराख्ने, यदि बजारको किनेर ल्याउनु भयो भने त्यसलाई मैले भने जस्तै राम्ररी अपरेसन गरेर खानुभयो भने धेरै लेभलमा चाहिँ हामी त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। हजुर, जस्तै चिनी शरीरको लागि धेरै खानु हुँदैन, हानिकारक हो भने त धेरै आइसक्यो, प्रमाणित पनि भइसक्यो होइन। नुनको विषयमा के हो? कुनै पनि सेतो चिज चाहे त्यो चिनी हो, चिनी सेतो भन्दा भेली गुड हुन्छ नि,
त्यो हेल्थको लागि राम्रो हो। त्यो ब्राउन शक्कर राम्रो हुन्छ। यदि तपाईँले चाहिँ मैदाको रोटी खानुभन्दा गहुँको ब्राउन खालको हुन्छ नि, गहुँ राम्रो, सेतो राम्रो होइन भन्छ विज्ञानले चाहिँ। अनि नुन सेतो छ नि, सेतो नुन भन्दा अर्को ढिका खाले नुन हुन्छ नि, त्यो अलिकति ठिक भन्छ। तर चाहिँ के भने आयोडिनाइज पनि हुनु पर्यो। फेरि अर्को चाहिँ नुनको क्वान्टिटी एकदम कम राख्ने, किनकि साल्ट कन्टेन्ट अरू भेजिटेबल्सहरूमा पनि पाउँछ मान्छेको लागि। त्यस कारणले नुन कम राखेर खाने बानी गर्यो भने, अब तपाईँ यदि नुन कम खाने बानी छ भने धेरै राख्दा बित्तिकै तपाईँलाई त्यो मिठो हुँदैन। त्यो चिनी पनि त्यही नै हो। चिनी अब थोरै खाने बानी भयो भने फेरि त्यो बानी बनाउने कुरा हो। थोरै थोरै खाने हामी त्यो गरौँ, खाँदै नखाने भन्न खोज्या होइन। सबै चिजको क्वान्टिटी चाहिँ नुन र चिनी स्पेसल्ली यसको क्वान्टिटी कम गर्ने र चाहिँ अरू चाहिँ कुराहरू फलफुल र तरकारीहरूलाई म्याक्सिमम इन्टेक मिनिमम 400 ग्राम 5 चोटि सर्भिङ गरेर 5 चोटि खाने। बिहान उठेपछि हामी ब्रेकफास्ट गर्छौँ, बिहानको खाजा खाइसकेपछि एउटा केरा खान सकिन्छ। त्यसपछि फेरि दिउँसो सुन्तलाजन्य फलफुलहरू जे खाए पनि हामी खान सकिन्छ। त्यो चाहिँ तपाईँको सुन्तला भए पनि हुन्छ, अथवा मौसम खान पनि सकिन्छ, अथवा हाम्रो जुनार खान सकिन्छ, अथवा भोगटे साँधेर खाए पनि केही भएन, तपाईँले कुनै न कुनै चिज दिउँसो खान सकिन्छ। त्यसपछि फेरि किवी छ भने किवी खान सकिन्छ। धेरैजसो अमिलो जातका फलफुलहरूलाई दिउँसो खाने। दिउँसोको खाजा खाइसकेपछि अथवा दिउँसो खाजा खानुभन्दा पहिले चाहिँ हामी खान सकिन्छ। त्यसपछि फेरि 3-4 बजीतिर अलि भोक लाग्यो शरीरमा भने एउटा स्याउ राम्ररी पखालेको स्याउ टोकेर खान सकिन्छ। पुरै स्याउ खाने एउटा खाने। अनि गाजर खान सकिन्छ। कुनै बेला भोक लाग्यो भने तपाईँ गाजर र स्याउ खाने ह्याबिट बनाउनुहोस्। यसले रिसर्चले धेरै कुरा देखाएको छ। यदि तपाईँ भोक लागेको बेला खाजाको रूपमा गाजर र स्याउ खानुभयो भने पोषक तत्त्व तपाईँको शरीरमा पनि आउने भयो। त्यसले चाहिँ तपाईँको रोगसँग लड्ने क्षमता पनि दिने भयो। भोक पनि एकछिन तपाईँको लागि शान्त गर्न सक्छ। जस्तै यहाँले भन्नुभयो नि, जस्तै सेतो पदार्थहरू भन्दा अरू रङ्गीन पदार्थहरू राम्रो छ। हामीले खाने भात त सेतो हुन्छ प्राय। डेफिनेटली सेतो भात भन्दा पहेँलो मकैको च्याख्ला, मोर न्युट्रिएन्ट डेन्स, अथवा त्यो गहुँको बनाएको च्याख्लाहरू हुन्छ नि, त्यो मोर पोषक तत्त्व शरीरको लागि फाइबर कन्टेन्ट बढी हुन्छ। त्यसमा रेसायुक्त चिज बढी हुन्छ, जसले पेटलाई ठिक गर्न काम आउँछ। विभिन्न प्रकार सेतालाई एभोइड कसरी गर्ने, सेतालाई मिनिमम कसरी राख्ने, तपाईँले भने जस्तै भातभन्दा अरू ब्राउन राइस फेरि अझै अलि ठिक छ। ब्राउन राइस पाउनुहुन्छ, त्यो बाहिरको छिल्का नफालेको राइस पाउनुहुन्छ ब्राउन राइस भन्नाले। त्यो जुम्लातिर पाइन्छ नि मार्सी चामल, त्यो रातो चामल, त्यो मेन कालो चामल, त्यो राम्रो। सेतो यदि तपाईँ सबै दर्शक श्रोताहरूले सेतोलाई मिनिमाइज गर्न सक्नुभयो भने विभिन्न रोगबाट बच्न सकिन्छ। चाहे त्यो मैदाको कुरा हो, चाहे चिनीको कुरा हो, चाहे नुनको कुरा हो, चाहे तपाईँको त्यही तपाईँले भने जस्तै विभिन्न प्रकारको भातको कुरा हो, त्यसलाई मिनिमाइज गर्ने, कम क्वान्टिटीमा खाने, एकदम लो क्वान्टिटीमा खाने, र अरू ब्राउन कलरफुल तरकारी नेचुरल चिजहरू हामी खान थाल्यो भने त्यसले चाहिँ हाम्रो शरीर स्वस्थ बन्न सक्छ। यस्ता विभिन्न महामारीहरूसँग लड्नको निम्ति हामीलाई इम्युन सिस्टम हाम्रो उसलाई चाहिँ बढाउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर हामी ध्यान दिनु पर्यो। जस्तै अलिकति नि एउटा कन्फ्युजन क्या, जस्तै कोरोना भाइरस आयो होइन, इम्युनिटी पावरसँग सम्बन्धित कुरा पनि हो होइन। पश्चिमा देशहरूमा यसले धेरै गाँज्यो, मृत्युदर अत्यन्तै धेरै भयो। जहाँ यहाँले भने जस्तै उनीहरू एकदमै तौलेर भने जस्तो होइन एकदमै हेल्दी फुडहरू खान्थे, त्यहाँ मृत्युदर बढी भयो। तर नेपाल नेपाल लगायतका देशहरू जहाँ चाहिँ हेल्दी फुड खाने त कुनै ट्रेन्ड थिएन होइन, भात पनि हामी धेरै नै खाने होइन, हाम्रो खाना खाने कल्चर हेर्ने पनि बिहान र बेलुका भात खाने, खाजा अलिअलि खाने त्यो छैन। तर त्यस्तो धेरै ध्यान दिने, त्यस्तो धेरै पोषक तत्त्व खाने देशहरूमा मृत्युदर बढी भयो, तर हाम्रो देशमा मृत्युदर कम भयो भने यो हाम्रा पुराना कुराहरू पनि कतै साइन्टिफिक थियो कि कतै हामीले यो नयाँ कुरा गरेर हामी कन्फ्युजन के चाहिँ गर्ने भन्ने? नै यस्तो छ, यो एकदम सान्दर्भिक क्वेसन गर्नुभयो। पश्चिमा देशहरूको खानपान राम्रो भयो, तर उनीहरूको बस्ने जुन छ नि सिस्टम, एउटै ठाउँ धेरैजना मान्छेहरूको कम्प्याक्ट डेन्स बसाइ छ। एउटै अफिसभित्र हेर्नुभयो भने विभिन्न च्याम्बरहरूमा मान्छे बसिरहेको हुन्छ। अनि यो भाइरस भन्ने यस्तो चिज हो जहाँ मोर पपुलेसनहरू मोबिलिटी बढिरहेको हुन्छ, त्यस्तोमा बढी ट्रान्समिसन हुने हो, एउटाबाट अर्कोमा जाने हो। हामी कहाँ के छ भन्दाखेरि एउटा गाउँतिर त हेर्नुभयो भने एउटा घर यहाँ छ, अर्को घर पर छ। यही सहरमा पनि अलिकति स्पेस बढी छ, जसले गर्दा एकदम डाइरेक्ट कन्ट्याक्ट कम मान्छेसित भइरहेछ।
अनि त्यसले गर्दाखेरि फेरि अर्को एसी भएको कन्ट्रोल रुम इन्भाइरोमेन्टहरूभित्र तिनीहरू चाहिँ बढी बसिरहेछन् र भाइरसका जीवाणुहरू त्यहीँभित्र नै बढी चाहिँ तपाईँको ट्रान्समिट हुने भएको हुनाले बढी त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूको रहन सहनले गर्दाखेरि हो, खानपान उनीहरूको अनि हाम्रो चाहिँ यो बसाइ छ नि यो भएको अझै चाहिँ तपाईँको कम हुन्थ्यो हामी यहाँ। अनि अर्को पाटोमा के छ भने तपाईँले भने जस्तै अर्को पाटो कहाँनिर छ भने हामीसँग विभिन्न प्रकारका जडीबुटीहरू हाम्रो किचनमै पनि छन्। चाहे तपाईँ बिसारको कुरा गर्नुहोस्, चाहे लसुनको कुरा गर्नुहोस्, चाहे हलेदोको कुरा गर्नुहोस्, चाहे विभिन्न प्रकारका अदुवाको कुरा गर्नुहोस्, सबै कुराहरू हामी खाइरहेका हुन्छौँ र तातो पानीमा हामीले चाहिँ पहिलेदेखि नै हाम्रो बानी छ जुन जो चाहिँ नेचुरल मेडिसिनहरू हाम्रो यो साउथ एसियन कल्चर जुन छ नि तपाईँको नेपालको मात्रै नभएर इन्डिया पनि हुनसक्छ, भुटान पनि हुनसक्छ, अरू कन्ट्रीमा पनि के छ भन्दाखेरि यो नेचुरल चिजहरू र तपाईँको यो नेचुरल हाम्रा चिजहरू जुन हामीले खाइरहेछौँ जो मेडिसिनको रूपमा पनि लोकल मेडिसिनको रूपमा पनि हामीले पहिल्यै प्रयोग गर्थ्यौँ। काँसो लाग्यो भने अदुवाको उसमा अलिकति मह राखेर पानीमा तताएर खाने, अनि चाहिँ लेमनको चाहिँ तपाईँको पकाएर खाने, यो सिस्टम जुन हाम्रो किचन पनि हाम्रो एउटा सानो चाहिँ तपाईँ त्यस्तो खालको चिजहरू हामीले राखिरहेको हुन्छौँ जसले रोगसँग लड्ने क्षमताहरू दिने र यस्तो किसिमको भएको हुनाले यो हाम्रो एउटा बेनिफिट भयो। अर्को हाम्रो रहनसहन त्यति बाक्लो भएन जस्ता यिनी कन्ट्रीहरू एकदम डेन्स कन्ट्रीहरू भन्दा र उनीहरूको चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट भन्दा हाम्रो ओपन इन्भाइरोमेन्ट भयो। भाइरस र जीवाणुहरू कस्तो हुन्छ भन्दाखेरि एकदम कन्ट्रोल इन्भाइरोमेन्टमा, हावा नखेल्ने ठाउँमा, नेचुरल हावा नखेल्ने ठाउँमा, सूर्यको प्रकाश कम पर्ने ठाउँमा, त्यस्तोमा रोगका जीवाणुहरू बढी सक्रिय भएका हुन्छन्। त्यसले गर्दा त्यहाँनिर बढी इफेक्ट भएको र हाम्रो जस्तो र यतातिरको हाम्रो जस्तो एरियामा अलिक कम देखिएको कारण पनि हो। अब अहिले यो मौसमको कुरा गर्नु, जाडो मौसम छ है, जाडो समयमा स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याहरू बढ्ने गर्छन्, रुवाखोकी लाग्ने लगायतका कुराहरू, निमोनिया हुने। अब अहिले कोरोना भाइरसको कुरा गर्दा निमोनिया हुने व्यक्तिहरूलाई झन् धेरै त्यसले गाँच्ने गरेको पाएको छ। जाडो मौसममा चाहिँ हामीले खानपानमा कसरी ध्यान दिनु पर्यो? हेर्नुहोस्, जाडो मौसममा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मैले तपाईँलाई भने फलफुल खाँदा पनि चिसो भन्दा त्यो फलफुललाई तातो पानीमा डुबाएर खानुपर्ने हुन्छ धेरैजसोले होइन। एकदमै शरीर यङ मान्छे छ भने त खासै केही भएन, अलिकति एज अथवा रोगी मान्छे हुनुहुन्छ भने उहाँले चिसो फलफुल टोकेर अरूले जस्तै नखाने, त्यसलाई चाहिँ काटेर तातो पानीमा राख्ने अनि चाहिँ अलिकति तातो हुन्छ त्यसपछि खाने, एउटा त्यता भयो। अर्को पाटोमा के छ भने मोर हामीसँग भएका चिजहरू छन्, जिन्जर भनेको अदुवा छ, हामीसँग लेमन छ, कागती यस्तो चिज हो तपाईँ यदि पानीमा सुरुदेखि नै कागती पानीमा निचारेर पकाउनु भयो भने त्यसले चिसोबाट बचाउन काम गर्छ। फेरि चिसो पानीमा कागती निचारेर खानुभयो भने त्यसले गर्मीबाट बचाउन काम गर्छ। यो दुइटै काम गरिरहेको हुन्छ कि अहिले। त्यही भएर कागती खाने, तातो पानीमा निचारेर होइन पकाएर खाने, तातो पानीमा पकाएर खाने, त्यसमा फेरि पकाइसकेपछि बनाएको कागती पानीमा हनी अलिकति हालेर, हामीसँग भएको हनी हुनसक्छ, हालेर खायो भने यसबाट चिसोबाट बच्ने कुरा हो। चिसोबाट बच्नको निम्ति अब हामीसँग भएका धेरै चिजहरू छन् जसले चाहिँ हामी बच्न सकिन्छ। बिहान उठेर घाममा बस्ने, यो पहाडी एरियामा त घाम पनि छ हामीसँग। अनि आनी बानी खानीमा हामीले चाहिँ अलिकति परिवर्तन के गर्नु पर्यो भने यदि रोगी छौँ, दमको बिमारी छ अथवा मुटु सम्बन्धी बिमारी छ भने चिसो तरकारी र फलफुल खान भनेको छ भनेर चिसो एकदमै खाने होइन, त्यसलाई तातो बनाएर खाने। फेरि फलफुल तरकारी पकाएको चिजलाई पटक पटक तताएर खानु हुँदैन, त्यो टक्सिक हुँदै जान्छ। हामी कहाँ एउटा बानी के छ भन्दाखेरि एकचोटि पकाउने अनि तताउँदै खाँदै जति तताउनुहुन्छ म टक्सिक बन्दै जान्छ। त्यही भएर जति खाने हो त्यति पकाउने, यदि थोरै खानु छ भने काटेर थोरै पकाउने, फेरि खानु छ भने फेरि पकाउने, थोरै तेलमा पकाउने, अलिक बफाएर पकाउने। तपाईँको मसलाहरू चाहिँ हाम्रा लोकल चिज राख्न सकिन्छ तर नुन कम राख्ने। यसरी चाहिँ हामीले आनी बानीमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। र मैले विशेष ध्यान अहिले पोषण सुरक्षाको कुरा चलेको हुँदाखेरि फलफुल र तरकारीको इन्टेक, खाने चिजहरू कसरी बढाउने, कम्तीमा पनि 400 ग्राम कसरी पुर्याउने, त्यो इम्पोर्टेन्ट कुरा हुन्छ। त्यो भयो भने हामीलाई चाहिँ रोगसँग लड्ने क्षमता त्यो चाहिँ चाहे जाडोको समयमा चाहे गर्मीको समयमा त्यो आउँदै जान्छ। जाडोमा विचार पुर्याउने कुरा के हो भने यिनै पोषक तत्त्वले परिपूर्ण भएका चिज पनि तातो बनाएर खाने, उमालेको पानीमा राखेर खाने, बफ्फाएर खाने। साग पकाइयो नि त्यसलाई चिसो बनाएर नखाने, त्यो बफ्फाइसकेपछि निकालेर खाना सुरु गरिहाल्ने। अहिले त यति जाडो छ एकतिरबाट खाँदै जाँदा अर्कोतिर चिसो भइरहेको हुन्छ। त्यसले गर्दा ती सबै कुरामा तर पटक पटक तताएर नखाने, यो चाहिँ हेल्थको लागि राम्रो हुन्न भनेर विभिन्न रिपोर्टले भनिरहेछ, कहीँ रिसर्चहरू यसमा भएको छ। त्यसले गर्दाखेरि हामीसँग भएका त्यो ड्राई फ्रुटहरू छ अहिले तपाईँको कसैले खान सक्नुहुन्छ, जो चाहिँ तपाईँको ओखर भयो अथवा लोकल लेभलमा त्यो तपाईँको
फर्सीको बिगा पनि मोर तपाईँको भिटामिन ई पाइन्छ, त्यसले पनि धेरै राम्रो काम गर्छ। अनि विभिन्न प्रकारका हाम्रा लोकल चिजहरू छन्, तिनीहरूलाई हामीले खान सक्छौँ। अनि आफ्नो पोषण सुरक्षाको लागि सिजनेबल चिज, अफ सिजन भन्दा जुन सिजनमा जे छ त्यही खाने हो। अफ सिजन भन्दा तपाईँले अफ सिजनको आँप खाएँ भनेर मक्ख परेर बस्नुहुन्छ, त्यो चाहिँ तपाईँको धेरै दिन प्रिजर्भ गरेर राखिएका तीहरू चाहिँ त्यति तिनी भन्दा आफ्नो स्थानीय स्तरमा भएका लोकल चिजहरू जे खाए पनि हुन्छ। सिस्नोको तरकारी खाए पनि केही छैन गाउँमा। तपाईँको विभिन्न प्रकारका चाहिँ तपाईँको काब्रोको त्यो निस्किया हुन्छ, त्यसको अचार बनाएर खान सकिन्छ। विभिन्न प्रकारका त्यो चाहिँ कोइरालोको फुल जसमा मोर एन्थोसाइनिन कन्टेन्ट हुन्छ, जसले रोगसँग लड्ने क्षमता दिन्छ। के पाउँछ गाउँमा खाने चिज लोकल लेभलमा, स्थानीय स्तरमा, त्यसलाई मात्रै खाने तरिका के हो भने धेरै तेलमा हालेर पकाएर कालो बनाउनु भएन, कलर बचाएर खानु पर्यो। अनि चाहिँ जाडो छ भने उमालेको पानीमा डुबाएर खान सकिन्छ अथवा बफाएर खान सकिन्छ। अनि त्यसरी खान सक्यो भने हाम्रो आनी बानी, हामीसँग सबै चिज छ, तर हामीले त्यसलाई व्यवस्थित तपाईँ हेरिराख्नु भएको छ नि। हामीले अहिले पनि यस्तो कोरोनाको महामारीमा नेपालमा मृत्युदर, नेपालमा सङ्क्रमण दर किन कमी छ भन्दाखेरि हामीसँग भएका ती चिजहरू छन् जो हामी खाइरहेका छौँ, हामी आफै पनि खाइरहेका छौँ। तर अझ त्यसलाई व्यवस्थित र वैज्ञानिकीकरण गरेर अगाडि बढ्ने हो भने, खाने हो भने हाम्रो स्वास्थ्य भनेको नेपालीहरूको स्वस्थ पोषण सुरक्षाको निम्ति हामीले यसलाई व्यवस्थित गर्ने हो। यसलाई एउटा मुभमेन्टको रूपमा लिएर जाने हो स्थानीय सरकारले भने तपाईँको धेरै कामहरू हुनसक्छ। स्थानीय सरकारको कुरामा गर्न खोज्दै थिएँ, हामीसँग समय पनि थोरै छ। स्थानीय सरकारहरूले पनि यो कुरालाई प्रायोरिटीमा राख्नु पर्यो भन्ने यहाँको आशय आइहाल्यो होइन? हजुर, यहाँनिर एउटा म के जोड्न चाहेँ भने हामीले अनुसन्धान गऱ्यौँ, नेपालबाट मैले त्यसको लिड गरेको थिएँ र 6वटा अरू कन्ट्री यसको चाहिँ यो रिसर्च वर्ल्ड भेजिटेबल सेन्टर, स्विस ट्रोपिकल पब्लिक हेल्थ इन्स्टिच्युट, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको हामीले चाहिँ रिसर्च गरेका थियौँ। यसले के देखाइरहेका छ भन्दाखेरि हाम्रो जस्तो कन्ट्रीहरूमा एउटा स्कुलमा एउटा स्कुल गार्डन बनाउने, बच्चाहरूलाई अहिले चाहिँ सबभन्दा ठुलो समस्या के छ भने स्कुलमा सिन्थेटिक फुड, रेड बुल, चाउचाउदेखि लिएर विभिन्न सिन्थेटिक चिजहरू खाने, नेचुरल चिज नखाने बानी कल्चर बच्चाहरूमा बढिरहेको छ। त्यो व्यापारिक राजनीतिले गर्दा हाम्रा बच्चाहरू रोगी बन्दैछन्, हाम्रो आउने जेनेरेसन रोगी बनिरहेको छ। गाउँ गाउँमा त्यस्तो समस्या छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्नको निम्ति अहिले नै स्थानीय सरकारले सबै स्कुलमा एउटा स्कुल गार्डन बनाउने, त्यहाँ चाहिँ विद्यार्थीलाई कुन तरकारी, कुन फलफुल मोर न्युट्रिएन्ट डेन्स हुन्छ, कसरी खाने, गार्डनिङ कसरी गर्ने, कोर्स करिकुलमलाई गार्डनसँग लिङ्क कसरी गर्ने, विभिन्न साइन्सको, हेल्थको अनि कृषिको विषयहरूलाई चाहिँ त्यहाँ प्र्याक्टिकल गराउने, अनि त्यसलाई होम गार्डनसँग, घरेलु गार्डनसँग, घरेलु बगैँचासँग प्रत्येक विद्यार्थीको घर घरमा पनि एउटा सानो चाहिँ तरकारी खेती गर्ने, फलफुल खेती गर्ने सानो एरियामा त्यो लिङ्किङ स्कुल गार्डन र होम गार्डनलाई गर्न सक्ने हो भने संसारमा सबभन्दा छिटो बाबुआमाले चाहिँ आफ्नो बच्चाले भनेको मान्छ। एकजना बच्चा गएर घरमा बुवा बाबा मम्मी मैले गाजर खान चाहन्छु किनकि मेरो पढाइको निम्ति गाजर जरुरी छ, मेरो पढाइको निम्ति ब्रोकाउली खान जरुरी छ भनेर माग्यो भने पक्कै पनि त्यो व्यवस्था घरमा लगाउने, खानी चाहिँ आनी बानी खानीमा परिवर्तन हामीले चाहिँ सानैदेखि गर्नुपर्छ, स्कुलदेखि गर्नुपर्छ। त्यस कारणले स्थानीय सरकारका मेयर साहबहरू र स्थानीय सरकारमा काम गर्ने सबैलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँको आफ्नो स्थानीय लेभलमा भएका स्कुलहरूमा एउटा सानो स्कुल गार्डन बनाउने कार्यक्रम राख्नुहोस्। त्यो स्कुल गार्डनलाई स्कुल करिकुलमसँग लिङ्किङ गर्नुहोस् अनि स्कुल गार्डनलाई होम गार्डन, घरेलु घरमा चाहिँ प्रत्येक बच्चाको घर घरमा गार्डन बनाएर त्यसलाई चाहिँ अगाडि बढाउन सक्नुभयो भने स्थानीय स्तरमा पोषण सुरक्षा हुनसक्छ। बच्चाहरूको र गाउँको समुदायको, समग्र समुदायको आनी बानी खानीमा परिवर्तन गर्न सक्छौँ हामीले र समग्र देशमा चाहिँ पोषण सुरक्षाको ग्यारेन्टी गर्ने एउटा लो कस्ट उपाय हुनसक्छ, एउटा सस्तो उपाय हुनसक्छ। त्यसलाई एउटा मुभमेन्टको रूपमा स्थानीय सरकारले लिएर जान सक्यो भने गर्न सकिन्छ र त्यसलाई चाहिने मेटेरियलहरू, त्यसलाई चाहिने वैज्ञानिक कुराहरू हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय बायो अनुसन्धान केन्द्र खुमलटारमा पनि पाउन सकिन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात।
कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ स्तन क्यान्सरले ज्यानै जान सक्छ त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु स्तनको आकारमा परिवर्तन आउनु रगत वा पिप मिसिएको दूध आउनु मुन्टो गाडिनु स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ धुम्रपान र मद्यपान नगरौँ नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ ख्याल राखौँ सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ स्वस्थ जीवनका लागि खानपान बानी व्यवहार जीवनशैली आदिमा ध्यान दिनुपर्छ यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा नमस्ते म डाक्टर राजु ढकाल हार्ट जोड्ने तथा नसा सम्बन्धीको पुनर्स्थापना सम्बन्धीको विशेषज्ञ हुँ अहिलेको समयमा हामीले स्वस्थ रहनको लागि जीवनशैलीमा धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ अब यसमा अहिलेको हाम्रो मेन समस्या भनेको एउटा सेडेन्टरी लाइफस्टाइल हो त्यसमा हामी बिहान उठेदेखि नै एउटा चाहिँ एक किसिमको व्यायाम गर्नुपर्छ त्यो व्यायाम गर्ने पनि तपाईँको अब आफ्नो घरको बाहिरतिर एटलिस्ट 30 मिनट्स 30 मिनट पनि मर्निङ वाक जगिङ गर्ने भन्छौँ त्यो गर्नुपर्ने हुन्छ अथवा त्यो पनि गर्न सकिँदैन भने घरमै बसेर पनि विभिन्न किसिमका व्यायामहरू गर्नुपर्ने हुन्छ त्यो किन आवश्यक छ भने अहिले भर्खरै निकालिएको एउटा तथ्याङ्कले के भनेको छ भने जसले चाहिँ सेडेन्टरी फिजिकल एक्टिभिटी कम गर्छन् र जसले चाहिँ फिजिकल एक्टिभिटी कम गर्छ त्यो चाहिँ एउटा चाहिँ वर्ल्डकै संसारको सबभन्दा 4औं रोगमा परेको छ यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ रोग भनेको त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले जति चाहिँ जीवनशैलीमा परिवर्तन गर्दैनौँ फिजिकल एक्टिभिटी गर्दैनौँ त्यो पनि एउटा रोगको रूपमा आयो र त्यसपछि खानपिनको कुरामा पनि एकदम यसलाई हामीले चाहिँ ब्यालेन्स डाइट भन्छौँ विशेष गरी अब हाम्रोमा हाम्रो शरीरलाई चाहिँ हाम्रो उचाइ कति छ र हाम्रो ओजन कति छ त्यो हेर्नुपर्ने हुन्छ र त्यो हेरेपछि हाम्रो बडी मास इन्डेक्स BMI भन्छ र BMI चाहिँ तपाईँको 25 भन्दा तल छ भने ठिक छ त्योभन्दा माथि भयो भने तपाईँले डायटिसियनसँग कन्सल्ट गर्नुपर्ने हुन्छ र आफूलाई चाहिँ कुन किसिमको चाहिँ डाइट चाहिँ लिनुपर्ने हुन्छ आफ्नो शरीरलाई स्वस्थ राख्नलाई भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ र विशेष गरी अब हामीलाई जिब्रोलाई मिठो हुने चिजहरू कति चिज हामीले कम गर्नुपर्ने हुन्छ जस्तै भनौँ हामीले तेल अहिले आएको हामीले पकाउने खानपिन आरबिआरमा धेरै तेल हुन्छ त्यो तेल एकदमै हानिकारक हुन्छ अनि दोस्रो भनेको अब हामीले खाँदाखेरि एकदम भात धेरै खायौँ भने भातमा नि कार्बोहाइड्रेट धेरै हुन्छ त्यो कार्बोहाइड्रेट नै तपाईँको हाम्रो शरीरले पचाउन सक्ने भयो भने चाहिँ शरीरले लिने जति बढी भएको कार्बोहाइड्रेट सबै केमा जान्छ त बोसोमा परिणत हुन्छ
त्यही भएर त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ र सकेसम्म हरियो सागसब्जी चाहिँ धेरै खानुपर्ने हुन्छ। तर धेरै भन्नाले तपाईँको दाल भात तरकारी खानुभयो पनि हरियो सागसब्जी खानुभयो पनि तपाईँको डेली एक्टिभिटी फिजिकल एक्टिभिटी काम अनुसार तपाईँलाई कति तपाईँलाई चाहिँ क्यालोरीको चाहिन्छ भनेर तपाईँले क्यालकुलेट गरेर चाहिँ खानुपर्ने हुन्छ खानपिनमा। र अर्को कुरा भनेको हामीले चुरोटले टाउकोदेखि कपालदेखि पैतालासम्म चाहिँ असर गर्छ, त्यसलाई खानु भएन। र अर्को भनेको रक्सी खाँदाखेरि केही समय खाँदा केही हुँदैन, तर त्यो चाहिँ के हुन्छ त हाम्रो यो मस्तिष्कलाई चाहिँ यसले चाहिँ इन्हिबिटर्स भन्छौँ, जसले गर्दाखेरि धेरै रक्सी खाँदाखेरि तपाईँको हार्ट जोड्ने मस्तिष्क अनि तपाईँको साइकोलोजिकल प्रब्लम हुन्छ, त्यो पनि खानु भएन। र अर्को कुरा भनेको पार्टीहरू गर्दाखेरि धेरै चाहिँ चिल्लो चिजहरू हामीले खान्छौँ, त्यो चिल्लो चिजहरू पनि हामीले चाहिँ सकेसम्म हटाउनु पर्ने हुन्छ। र तपाईँ अब त्यसपछि तपाईँ काममा जानुहुन्छ भने पनि तपाईँको बसिरहेर गर्ने काम छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँ त्यो कुर्सीबाट एकछिन उठेर 2-3 मिनट यताउता आफ्नो शरीरलाई चलाउनु भयो भने, अथवा तपाईँको काम गर्ने स्थलमा चाहिँ लिफ्ट छ र भर्याङ छ भने तपाईँले चाहिँ त्यही भर्याङ मात्र 3 तला 3 चोटि ओहोरदोहोर गर्नुभयो भने तपाईँको त्यो दिनको लागि चाहिँ फिजिकल एक्टिभिटी हुन्छ क्या। त्यो किसिमले तपाईँले चाहिँ आफूलाई कसरी एक्टिभ राख्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। र मोटोपनको लागि तपाईँले अघि मैले भने जस्तै BMI हेरेर चाहिँ तपाईँले आफ्नो मोटोपन कम गराउनु पर्ने हुन्छ। र मोटोपन कम गर्नलाई खाना र व्यायामको चाहिँ धेरै नै जरुरत हुन्छ। र त्यसपछि अर्को भनेको तपाईँलाई चाहिँ धेरै आफ्नो कार्यस्थानमा आफूले बस्ने चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो कस्तो किसिमको चाहिँ वर्किङ इन्भाइरोमेन्ट हुनुपर्छ, जसले गर्दा पछि गएर मांसपेशी र हार्ट जोड्नेको समस्या नहोस् भन्ने किसिमले तपाईँहरूले चाहिँ परामर्श लिनुपर्ने हुन्छ। र त्यसपछि पनि तपाईँहरूको अफिस जानको लागि तपाईँलाई नजिक छ भने सकेसम्म हिँडेर जानुहोस् अथवा साइकलमा जानुहोस्, सकेसम्म चाहिँ मोटरसाइकल अथवा गाडी चढ्ने चाहिँ अलिक तपाईँहरूले कम गर्नुभयो भने त्यही नै एउटा चाहिँ जसले चाहिँ मलाई समय नै छैन फिजिकल एक्टिभिटी गर्नलाई भन्नुहुन्छ, त्यो नै एउटा चाहिँ फिजिकल एक्टिभिटी हुन्छ। र तपाईँ जब घरमा आउनुहुन्छ अफिसको अन्य कामले तपाईँलाई स्ट्रेस दिएको छ भने तपाईँले आफूलाई स्ट्रेस रिलिज कसरी गर्ने त्यो कुरामा पनि तपाईँले कसैले चाहिँ स्ट्रेसै नपरेको भए त ठिक छ, तर स्ट्रेस परेको छ भने कुनै किसिमको व्यायाम गर्ने अथवा योगा गर्ने अथवा रिल्याक्सेसन विभिन्न टेक्निक्सहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको निन्द्रा। तपाईँले अब त्यसपछि सुत्ने बेला आउँछ भने सुत्ने बेलामा पनि तपाईँको यसलाई हामी स्लिप हाइजिन भन्छौँ। र सुत्नुभन्दा अगाडि आधी घन्टा 1 घन्टा अगाडि ननुहाउने, कफी नखाने, र कहिलेकाहीँ मान्छेलाई निन्द्रा लाएन भनेर चाहिँ अब यो रक्सीहरू भनौँ न मादक रक्सी नै खानी हुन्छ, त्यसकारण अल्कोहल लिने त्यो पनि हामीले गर्नु हुँदैन, किनकि यसले 1 दिन 2 दिन चाहिँ निन्द्रा कम गराउँछ भने पछि गएर लाइफभरि यसले समस्या पर्छ। र निन्द्रा यति महत्त्वपूर्ण छ कि निदाउँदाखेरि तपाईँको शरीरमा चाहिँ स्फूर्ति हुने खालको एउटा हर्मोन निक्लिन्छ। र अर्को कुरा भनेको निदाउँदाखेरि तपाईँको डिप निन्द्रा सुत्दाखेरि तपाईँको एउटा चाहिँ हाम्रो EEG गर्दा देखिन्छ, त्यसलाई हामीले चाहिँ डेल्टा स्लिप भन्छौँ। त्यो स्लिप चाहिँ हामी व्यक्तिमा चाहिन्छ। त्यो स्लिप भएन भने के हुन्छ, भोलिपल्ट एकदम थकान हुने, निन्द्रा भएन भने भोलिपल्ट एकदम थकान हुने, काम गर्न मन नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, यी सबै किसिमका चाहिँ शारीरिक तथा मानसिक समस्या हुन्छ। त्यसकारणले तपाईँको निन्द्राको लागि पनि आफूलाई चाहिँ निन्द्रा आएको बेलामा आनन्दले सुत्ने गर्नुहोला। र यसरी नै यो चाहिँ नर्मल किसिमको जीवन हामीले दैनिक गर्ने स्वस्थ हुनको लागि गर्ने क्रियाकलापहरू भयो। र कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या छ भने चाहिँ त्यही सम्बन्धीको विशेषज्ञलाई चाहिँ परामर्श लिएर जीवनशैली राम्रो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने भिन्न किसिमको चाहिँ जीवनशैलीमा चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। र यसरी तपाईँले जीवनशैलीलाई चाहिँ कसरी सकेसम्म आफू स्वस्थ रहन सक्छु भनेर तपाईँले अहिले मैले भनेका कुराहरूमा ध्यान दिनुभयो भने अवश्य पनि तपाईँ स्वस्थ रहनुहुन्छ र तपाईँलाई र तपाईँको परिवार र समुदाय सबैलाई चाहिँ राम्रो हुनेछ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू: कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू: स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133
वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। पछिल्ला दिनहरूमा विभिन्न देश र खोप निर्माता कम्पनीहरूले धमाधम कोरोना भाइरस विरुद्ध खोप प्रयोगमा ल्याउन अनुमति पाएका छन्। नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा ल्याउन सरकारले गरिरहेको तयारीबारे आज हामीले चर्चा गर्यौं। कुपोषण नेपालको एक गम्भीर समस्याको रूपमा रहेको छ। अर्कोतर्फ मानवमा देखिएका विभिन्न रोगका 11 कारक मध्ये 6 वटा खानासँग सम्बन्धित छन्। स्थानीय स्तरमा उत्पादन हुने कृषि उपजको उत्पादन तथा उपभोग कसरी गर्नुपर्छ, यसबारे कृषि वैज्ञानिकसँग स्वास्थ्य संवाद प्रस्तुत गर्यौं। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com र नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईहरूका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।